आज छापिएको छ समाचार यो चाहिँ अस्तिको समाचारलाई लिएर जुन दिन नेपालमा एक सय किलो सुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सारबाट बाहिर निक्लिँदै गर्दा ट्याक्सीमा बरामद भयो नयाँ पत्रिकामा यसरी सार्वजनिक हुँदा हेर्नुहोस् केपी शर्मा ओलीलाई किन चोरा आयो किन टाउको दुख्यो अब बर्बरा हेर्नुहोस् एयरपोर्टमा आउने बित्तिकै नामै लिएर त्यो नयाँ पत्रिका भन्ने माओवादीको पत्रिका गृहमन्त्री र प्रधानमन्त्रीको लगानी भएको पत्रिका माफिया तस्करसँग चाहिँ एमालेको डाइरेक्ट कनेक्सन छ भन्ने कुरा बुझिन्छ हेर्नुहोस् अहिले त गृहमन्त्री र प्रधानमन्त्रीले माफियाहरूलाई चलायो नि अनि ओली किन घाइते हुनु पर्यो अहिले किन घाइते हुँदैछन् ओली ओली र बर्बराइरहेका छन् त्यति मात्रै होइन चाहिँ तपाईँको रमेश खरेललाई आरोप लगाएनन् रिभल्भर बोकेर हिँड्यो माला मार्न भनेर रमेश खरेलले भने ठिक हो रमेश खरेल जस्तो जङ्गबहादुर टाइपको इन्सपेक्टरले त्यति बेला इन्सपेक्टर हुनुहुन्थ्यो रिभल्भर त्यो झिकिसके पछाडि नपड्काइ छोड्थ्यो कन्सेप्टमा अन द स्पट हुन्थेन यस्ता हावा कुरा गर्ने त कम्युनिस्ट यति निचल र हावा हुन्छन् कि सर नमस्कार हार्दिक स्वागत छ धन्यवाद नमस्कार विषयवस्तुको उठान गरौँ अहिले अलि अगाडि बाह्र भाइको कुराहरू आएको थियो र त्यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी नै त्यो बाह्र भाइसँग जोडिएको थियो अब अहिले संसदको दोस्रो ठुलो दल नेकपा एमाले फेरि त्यो बाह्र भाइ विरुद्ध जाग जागलाग जाइ लाग्ने परिस्थितिमा पुगेको हो किनभने केपी शर्मा ओलीले जुन अभिव्यक्ति दिनुभयो त्यस पछाडि नयाँ पत्रिकामा जुन द्वन्द्व दो सुरु भयो यो घटनाले कतातर्फ सङ्केत गर्दैछ अब यो नयाँ पत्रिकामा जुन आज छापिएको छ समाचार यो चाहिँ अस्तिको समाचारलाई लिएर जुन दिन नेपालमा एक सय किलो सुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सारबाट बाहिर निक्लिँदै गर्दा ट्याक्सीमा बरामद भयो होइन अब त्यो समाचारलाई लिएर त्यति बेला भन्सार जाँच पास भएर विमानस्थलबाट बाहिरिएको करिब सय केजी सुन ट्याक्सीबाट बरामद होइन र एक अर्बभन्दा बढी पर्ने तस्करीको सुन सम्बन्धी दिपक मलत्रा रहेको भनेर रहे। यो कनेक्सन देखाएको थियो हेर्नुहोस् है यो व्यवसायी दिपक मलहत्रालाई जोडेर तर त्यो कुरा आइसके पछाडि न यो पत्रिकामा केपी शर्मा ओलीको फोटो थियो त्यति बेला फोटो थियो दिपक मलत्राको हेर्नुहोस् है एउटा सुन तस्कर जो पटक पटक उनलाई चाहिँ संसदीय समितिले समेत छानबिनको दायरामा ल्याउन पर्छ भनेर किटान गरेको थियो उसको फोटो नयाँ पत्रिकामा यसरी सार्वजनिक हुँदा हेर्नुहोस् केपी शर्मा ओलीलाई किन ज्वरो आयो किन टालको दुख्यो र किन उनी चाहिँ अहिले बर्बार आएका छन् हेर्नुहोस् है उहाँको बर्बरा हात हेर्नुहोस् एयरपोर्टमा आउने बित्तिकै नामै लिएर त्यो नयाँ पत्रिका भन्ने माओवादीको पत्रिका गृहमन्त्री र प्रधानमन्त्रीको लगानी भएको पत्रिका पार्टीकै पत्रिका भनेर समेत उनले भन्न भ्याए अब भनिसके पछाडि अब यो ठुला ठुला जो तपाईँको भ्रष्टाचारका काण्डहरू हुन्छ माफिया तस्करसँग चाहिँ एमालेको डाइरेक्ट कनेक्सन छ भन्ने कुरा बुझिन्छ हेर्नुहोस् चा यो चाहिँ ने त्यो चाहिँ तपाईँको पिपलको जरा नेपालको जुन सुकै भूभागमा रोपेको भयो भने त्यो काशीसम्म पुग्या हुन्छ अरे क्या त्यो जरा हेर्नुहोस् है त्यस भन्थ्यो भने जस्तै यो चाहिँ नेपालमा जति पनि यस्ता भ्रष्टाचारका काण्डहरू आउँछन् त्यसको मूल जरो चाहिँ बालकोसम्म पुग्दो रहेछ भन्ने कुरा चाहिँ उहाँको चाहिँ छटपटा हातले देखिन्छ अर्को कुरा अर्को कुरा के छ भन्दा अहिले त गृहमन्त्री र प्रधानमन्त्रीले माफियाहरूलाई चलाएको हो नि होइन अख्तियारको गोली त अथवा उहाँहरूलाई कारबाहीको गोली त माफियाहरूलाई चलायो नि अनि ओली किन घाइते हुनु पर्यो अहिले किन घाइते हुँदैछन् ओली ओली र बर बर्बराइरहेका छन् भन्दा उहाँहरूको नेक्सस अब नेक्सस कसरी देखिन्छ भन्दा उहाँकै पालामा अब यो चाहिँ तपाईँको दिपक मल्त्रालाई विभिन्न तपाईँको एयरपोर्टको हेर्नुहोस् है उहाँको कम्पनीलाई चाहिँ आइएमएस ग्रुपको अनुमति बेगर कसैले <laughs> चाहिँ सिसी क्यामेराको फुटेज नि हेर्न नपाउने त्यो गरेर बुट प्रणाली अन्तर दिएको रहेछ अनि यो तिस वर्षको लागि दिएको रहेछ हेर्नुहोस् दिपक मल्त्राको कम्पनी पच्चिस वर्षको लागि जिम्मा दिएको किन भन्दा यो चोरलाई साँचो दियो क्या हेर्नुहोस् चोरलाई नै साँचो दिइसके पछाडि त अनि अरू चाहिँ गएर कार्वाही किन गर्न पऱ्यो जे गर्नुपर्छ चोरले गर्छ हेर्नुहोस् किनभने यहाँ त के हुन्छ भने चोरलाई चौतारो साधुलाई सुली हुन्छ अब त्यो दिलीप भुजेल भन्नेलाई सुली हुने भयो अब हेर्नुहोस् अब यहाँ ठुलो चोरहरूलाई चौतारो चो हुने भयो हेर्नुहोस् यसरी ठुला दलहरूले चौतारो चाहिँ तपाईँको चाहिँ देखाइरहेका छन् दिइरहेका छन् साथ दिइरहेका छन् त्यस कारणले गर्दाखेरि यो प्रकरणमा पनि यसरी विदेशी चाहिँ तपाईँको चाहिँ के विदेशबाट यो किसिमको परिणाममा हेर्नुहोस् सुन तस्कर हुने रहेछ यहाँ त सुनको मात्रै कुरा आएको छ हेर्नुहोस् यो बिचमा मैले पाएको सूचना अनुसार त जब यो चाहिँ एयरपोर्ट यसरी बुट प्रणाली अन्तर्गत दिपक महत्रालाई तपाईँ जिम्मा लगाइयो एउटा विदेशी व्यापारीलाई हेर्नुहोस् यहाँ यो, यो प्रकरण सुन मात्रै होइन यहाँ त अर्बौँ डलर छिरेको अर्बौँ मूल्य बराबरको हिरोइनहरू हेर्नुहोस् लागु औषधहरू छिराइएको र सुन त्यस पछाडि सुन मात्र होइन सामसुङ पनि बिना भन्सार हेर्नुहोस् <laughs> सुनको मात्रै कुरा छैन यहाँ स्यामसुङको जो अब हेर्नुहोस् नेपालको लार्जेस्ट सेलिङ छ त्यो मोबाइल हेर्नुहोस् सामसु स्यामसुङ कम्पनीको ब्रान्डहरू त्यस कारणले गर्दाखेरि यसरी चाहिँ एउटा व्यक्तिलाई एयरपोर्ट जिम्मा लगाउने र उसले दिएको पैसाले पार्टी चलाउने धन्दामा नेकपा एमाले रेछ भन्ने कुरा चाहिँ यो घटनाले पुष्टि हुन्छ होइन भने छानबिनको निमित्त त केपी शर्मा ओलीले एयरपोर्टमा झर्ने बित्तिकै वेल्ड भन्नु परिन्थ्यो क्या स्याभ्यास ल तपाईँहरू गर्नुहोस् र जरासम्म पुग्नुहोस् है मूल जरासम्म पुग्नुहोस् mm -hmm. जुनसुकै किसिमको भ्रष्टाचार गरेको भए पनि तिनीहरूलाई चाहिँ कारवाहीको दायरामा ल्याउनुहोस् पहिला जस्तो भरिया र तपाईँको कर्मचारीमा नि खरदार सुब्बा मात्रै तपाईँको सौरुवाढा हुने लिनमन हुने नबस् एकजना ठगबहादुर केसी त जागिर गइ नै हाल्यो वैदिक तोला सुनमा पैँतिस तोला सुनमा यहाँ जागिर गइसक्यो हेर्नुहोस् <laughs> है बर्दीवालाको यहाँ <laughs> तपाईँको चाहिँ सय कुन सय किलोको कुरा छ त्यस्तो त जेल जेन पर्ने हो नि यहाँ जेन कुद्नुपर्ने होइन हेर्नुहोस् फाँसी पर्ने चलाउनु पर्ने होइन उसलाई चाहिँ कारबाही हुँदैन त्यसै गर्दा यहाँ राजनीति संरक्षण mm -hmm. गर ल्याम्मै केपी ओलीले अँग हालिसके पछाडि जस्तो सुकै भ्रष्टाचारीहरू पनि चोखिनी तपाईँलाई म एउटा डाटा देखाउँछु यो, <laughs> यो ट्रान्सपरेन्सी इन्टरनेसनलले एउटा चाहिँ तपाईँको दुई हजार बिसमा हजुर <laughs> एउटा चाहिँ तपाईँको प्रतिवेदन जारी गरेको थियो हेर्नुहोस् हजुर <laughs> त्यो प्रतिवेदन पनि नयाँ पत्रिकाले यसरी ब्यानर न्युज बनाएको थियो हेर्नुहोस् <laughs> है त्यति बेलाको प्रतिवेदन पनि यो प्रतिवेदनमा स्पष्ट के लेखेको छ भन्दा त्यति बेला केपी शर्मा <laughs> ओली प्रधानमन्त्री हुनुहुन्थ्यो र उहाँको पालामा चाहिँ नेपालका प्रधानमन्त्री केपी शर्मा ओली भ्रष्टाचारका आरोपी सहकर्मीको प्रतिरक्षामा आफै उत्रन्छन् भनेर रिपोर्ट निकालेको छ हेर्नुहोस् दुई हजार बिसको कुरा हो यो त्यस पछाडि यही समयमा के भएको छ भन्दा कोभिड नियन्त्रणमा साढे बयानब्बे अर्ब खर्च साठी अर्बको हिसाब छैन भनेर ब्यानर न्युज भने बनाएर आएको छ त्यो केपी शर्मा ओलीकै के पालामा अब यस्ता काण्डहरू त केपी शर्मा ओलीको पालामा भएका काण्डहरू त कति छन् कति यस्तो हेर्नुहोस् अब यस्तो प्रतिनिधि काण्डको रूपमा चाहिँ नक्कली भुटानी शरणार्थी काण्ड ल हेर्नुहोस् है टोपबहादुरसम्म <laughs> सत्तरी करोडको काण्ड कता हरायो तेत्तिस किलोको सुन काण्ड गोरे हेर्नुहोस् है एउटा गोरे चाहिँ तपाईँको चाहिँ झाके अब अरू काले जुङहरू कहाँ हरायो हरा हेर्नुहोस् है कसले संरक्षण गर्यो गर्यो अब अर्को बालवाटर काण्ड विष्णु पौडेल माधव कुमार नेपालहरू बडी काण्ड यति ओम्नी काण्ड अरू तिन काण्ड पानी ट्याङ्की मुनिको काण्ड के हो त्यो पानी ट्याङ्कीमा राखेको पैसा काण्ड एनसेल काण्ड भ्यू टावर काण्ड त्यो झापाको हेर्नुहोस् है अनि कोरोनाको कमिसनको काण्ड है मैले भनिहालेँ र झापाको चिया चियाबगान गिरिबन्धु टी स्टेटको कुरा चाहिँ हेर्नुहोस् है त्यो काण्ड र अरू सांसद अपहरण काण्ड सार्वजनिक जग्गा चाहिँ अतिक्रमण गरेको काण्ड अब अहिले भएको चाहिँ के रहेछ भन्दा केपी ओली एयरपोर्टमा बरबरा आउनुको क्या छटपट्टि हुनुको मूर्छित हुनुको कुरो चाहिँ अहिले गिरिबन्धु टी स्टेटको फाइल खुल्दै रहेछ हेर्नुहोस् त्यो त बालवाटार काण्डभन्दा दस गुणा ठुलो काण्ड हो दस गुणा ठुलो काण्ड अरबौँ कमिसन छ त्यहाँ हेर्नुहोस् करोडको मात्रै होइन त्यहाँ त अरबौँ कमिसन छ भन्नलाई छ सय बिघा भनिएको छ हेर्नुहोस् हजुर तर त्यो खासमा बाह्र सय बिघा जतिको जमिन छ हेर्नुहोस् टी स्टेटको अब त्यसलाई केपी शर्मा ओलीको पालामा ऐन नियमै संशोधन गरेर त्यो टी टिस्टेटलाई टोकला टिया चिया टोकला चिया बनिसक्यो त्यहाँबाट त्यसलाई चाहिँ तपाईँको पूर्ण रूपमा चाहिँ तपाईँको कङ्क्रिटमा त्यसलाई पुरै मास्ने नष्ट गर्ने र त्यो चाहिँ भूमाफियाहरूलाई बेचेर चाहिँ त्यसमा चाहिँ के गर्ने भन्दा हाउसिङ बनाउने यो डिजाइन थियो यिनीहरूले चुनाव खर्च एडभान्समा लिइसके त्यति बेला हेर्नुहोस् है व्यापारीबाट हेर्नुहोस् अब कुन कुन पार्टीले लियो अब त्यसमा मुख्य रूपमा चाहिँ एमाले लियो भन्ने छ त्यस भइसकेपछि ती व्यापारीहरूलाई अब चाहिँ संरक्षण गर्न पर्यो त्यो संरक्षण गर्ने जिम्मा त ओलेको छ त्यही भएर उनी जसरी नै एकपल्ट प्रधानमन्त्री हुनै पर्ने छ यहाँ अनि त्यो फाइल खोल्ने भइसके पछाडि केपी ओलीमा छटपटाहट भएको हेर्नुहोस् अहिले त अब एमाले संसद चल्न नदिने निर्णय त गरिसकेको छ संसद हाउसको अवरोध पनि छ अहिले हामीले बोलुन्जेलसम्म पनि तर योभन्दा अगाडिका प्रकरणमा चाहिँ जस्तो जसरी राष्ट्रिय स्वतन्त्र पार्टीले राप्रपाले साथ दिन्थे अहिले उनीहरूले चाहिँ साथ नदिने अवस्थामा उनीहरू पुगेछन् एमाले अहिले जुन जुन कुराहरू अगाडि सारेर रा, गृहमन्त्रीको राजीनामाको प्रमुख मागलाई अगाडि सारेको छ यो पोइन्ट अफ भ्यूमा गृहमन्त्रीले राजीनामा दिनै पर्ने अवस्था हो अथवा के हो गृहमन्त्रीले एक दुई तिन राजीनामा दिन हुँदैन नम्बर एक किन भन्दा जनपक्ष कार्य गरिरहँदाखेरि यदि कसैले राजिनामा गर्छ भने त्यो राजीनामा भनेको यस्ता बिचौलियालाई संरक्षण गर्नको निमित्त मागिएको राजिनामा हो त्यो आम नेपाली नागरिकले बुझ्नुपर्छ त्यहाँ त यहाँ गृहमन्त्रीले होइन बरु नेकपा एमालेको नेता कार्यकर्ताले का केपी शर्मा ओलीको अध्यक्ष पदबाट राजीनामा मागौँ क्या यस्तो भ्रष्ट संरक्षण गर्ने अध्यक्षलाई किन मान्ने हामीले त्यस कारण नेकपा एमाले अब पाठ्नो अध्यक्षको राजिनामा माग्नुपर्छ त्यही भएर हो यस्तै तपाईँ माफिया भ्रष्टहरूलाई संरक्षण गरेको कारणले गर्दा साठी पर्सेन्ट नेता कार्यकर्ताले सदस्य त लिनु परेन नेहरू त्यहीबाट बुझिन्छ कि केपी शर्मा ओलीबाट नेकपा एमाले चल्दैन भन्ने कुरा त्यहीँबाट बुझिन्छ त्यस कारणले गर्दाखेरि गृहमन्त्री राजिनामा दिने होइन कि गृहमन्त्रीले त अझै जङ्गबहादुरको शैलीमा क्या बोले सिप बोल्यो ड्याम् ड्याम तपाईँको चाहिँ ठुलै मान्छेलाई पनि समात्दै खोरमा हाल्दै गर्नुपर्छ चाहे त्यो बालकोट पुगोस् चाहे त्यो बालुवाटार पुगोस् उहाँलाई त्यही कुराले पिर परेरै छ अस्ति गृहमन्त्रीले भन्नुभएको थियो एउटा कार्यक्रममा चाहे यो लहराको मूलजहरू बालकोट भए पनि बालुवाटार भयो भने म छोड्दिनँ भन्नुभएको थियो नि उहाँले त्यही कुरा गर्नुभएको थियो हिजो पनि हेर्नुहोस् हो त्यस कारणले गर्दाखेरि गृहमन्त्रीले राजीनामा दिने होइन यदि बुद्धि चाहिँ सद्बुद्धि पलाएको हो भने साठी पर्सेन्ट पार्टीका कार्यकर्ता नेताहरूले पनि सदस्यता लिनु गरेका छैनन् कमसे कम तपाईँहरूले कम चाहिँ के मत गर्नुहोस् भन्दा केपी शर्मा ओलीको एमाले पदको अध्यक्ष पदबाट राजीनामा मागी मत गर्नुहोस् आवश्यकता चाहिँ त्यो आजको हेर्नुहोस् र राजनीतिक जीवनबाटै केपी शर्मा ओलीहरूले सन्ध्याह लिनुपर्छ क्या अब हेर्नुहोस् यस्ता भ्रष्टहरूले चाहिँ यी सबै उदाहरणहरूले त्यो जनाउँछ अब यहाँ गृहमन्त्रीको राजीनामाको पार्टमा चाहिँ यहाँले एक दुई तिन हुँदैन भन्नुभयो तर राजीनामाको माग चाहिँ फेरि सत्ता घटकभित्रै जस्तो काङ्ग्रेसका सांसद डक्टर सुनिल शर्माले गृहमन्त्री र अर्थमन्त्रीले तत्काल राजीनामा दिनुपर्छ उहाँहरूले मैले थाहा पाइनँ भन्न पाउनुहुन्न भनेर उहाँले भारततिरको उदाहरण पनि दिनुभएको छ र यदि यो चिज चाहिँ गुपचुप बनाइयो भनेदेखि म त यहाँ आमरण अनसन बस्छु भनेर उहाँले चेतावनी दिनुभएको छ अर्का फेरि सरकारभित्रै रहेका कानुन मन्त्री धनराज गुरुङले पनि दुई हजार अडचालिस सालमा तत्कालीन कृषि मन्त्री शैलजा आचार्यले कृषि मन्त्रालयमा भ्रष्टाचार छ भन्दा चा, नैतिकताको आधारमा राजीनामा दिएको कुरा हो त्यस कारणले एयरपोर्टबाट सुन टनका टन सुन तस्करी भइरहेको देख्ने तर नरोक्ने गृहमन्त्रीले पनि नैतिकताको आधारमा राजीनामा दिनु पर्दैन नैतिकता हरायो भनेर प्रश्न खडा गरे हो यसमा दुईवटा एउटा कुरा नेकपा एमाले सरकारमा गयो संसद विघटन गर्छ हजुर उसको त्यो धर्म हो हेर्नुहोस् सरकार बाहिर बस्यो संसद चल्न दिँदैन हेर्नुहोस् सरकारमा गए संसद विघटन गर्ने सरकार बाहिर भयो भने संसद चल्न नदिने त्यही गर्दा यो पार्टीको र यसका नेताहरूको कामै छैन औचित्य नै देखिएन दोस्रो कुरो यो त गृहमन्त्री र अर्थमन्त्री प्रधानमन्त्रीले हिम्मत गरेर पो समात्या छ हेर्नुहोस् नसमातेर थाहा हुँदाहुँदै कसैलाई सेटिङ गरेर यो चाहिँ तपाईँको लुकाइएको भए अथवा यसलाई सामसुम गरिएको भए पो उनीहरूले राजीनामा दिने त जब समातिएको छ भने किन राजीनामा दिने त्यहाँ त यो समाज यसरी राजीनामा दिने भन्ने कुरा यो सुनिल शर्माको पनि बरु उहाँले सांसद पदबाट राजीनामा दिउन् होइन उहाँले आमरण अनुसन्धानै बस्नु छ भने संसद पदबाट राजीनामा राजिनामा दिनु माथिघर बस्ने तर संसदलाई सिङ्गो संसदलाई बन्दक बनाउन पाइँदैन र उनी एकजना हाम्रो अनसन बस्ने अरू त्यहाँ गएर उपस्थित हुने हाजिर गर्ने ताप बस्ने भत्ता पचाउन पाइँदैन हेर्नुहोस् यो पनि पढे लेखेको मान्छेमा पनि कमसेकम सम्भावना भएको व्यक्ति हो उहाँ भनेको एउटा उद्योगिक व्यवसाय पनि हो उहाँ त्यसले गर्दा उहाँले पनि यस्ता किसिमका कुतर्कहरू चाहिँ गर्न हुँदैन कमसेकम समातेको सन्दर्भमा चाहिँ यसको जरासँग पुग्ने गरी छानबिन होस् अथवा टुङ्गोमा पुर्याइयोस् भरिया मात्र होइन मालिक खोजुन भरियालाई तपाईँको कार्यको दायरा ल्याएपछि उसले मालिक को, को, ला तो तो को तो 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 हो भन्दैन कहाँ लानलाई चाहिँ ट्याक्सी हालेको थियो उसले भन्ने भनिएको छैन त्यहाँ स्टोर त भन्या होला नि त्यहाँ कुनै लाइन ठाउँ त हो त्यो सूत्रबाट बरु मालिक चाहिँ पत्ता लगाउनु पऱ्यो रवि लामि छानेले भने जस्तै तर राज्यलाईमै माग्ने कुरा चाहिँ गृहमन्त्री र रा अर्थमन्त्रीको राजीनामा पाए मागिसके पछाडि अब यस्तै चाहिँ अहिले आएको सुनला अस्ति बेलुका आएको सुन साढे चार किलो पित्तल भयो यो सय किलोलाई नि पित्तल बनाउने योजना हो क्या हेर्नुहोस् गृहमन्त्री र अर्थमन्त्री प्रधानमन्त्रीको राईना माग्ने भनेको यो सय किलोलाई नि पित्तल बनाउने खाने पारेर खाने किन भन्दा केपी शर्मा ओलीको पालामा गजुरीमा समातिएको सुन नागडुङ्गा आउँदा पित्तल भएको छ हेर्नुहोस् सत्र किलो सत्र किलो पित्तल भएको छ त्यति मात्र होइन चित्तबाट आउँदाखेरि गैँडाको सिंह भनेर समातिएको गैँडाको सिंह यहाँ थानकोट आउँदाखेरि बगानको दरा भएको छ हेर्नुहोस् गोइडाको सिंह बक्कायदा समातेको चिज हेर्नुहोस् त्यस कारण गर्दाखेरि उहाँहरूको पालामा त यस्तो भएको छ होइन भ्रष्टहरूलाई संरक्षण गरिएको छ हेर्नुहोस् त्यो कोरोनाको सङ्क्रमणको कालमा कति हामीले सुन्यौँ नयाँ उदयमान भ्रष्ट राजकुमारहरू भनेर सुन्यो नि हामीले सुनेनौँ विष्णु सुने सुने रिमालको छोरा ईश्वर पखेलको छोरा नामान ब्यानरुज भएर त्यस कारण गर्दाखेरि अब यस्ता राजकुमारहरूलाई र यी यस्ता तस्करहरूलाई चाहिँ संरक्षण गर्नको निमित्त चाहिँ यो गृहमन्त्रीको राजीनामा मागिएको छ गृहमन्त्री निर्मम भएर हेर्नुहोस् न ढकमगाइकन तसमा मस नभइकन चाहिँ निर्मम भएर अब ढाडमा टेकेर टाउको मान्ने हो क्या हेर्नुहोस् अब प्रश्नहरूको गृहमन्त्रीले तत्कालीन समयमा एयरपोर्टमा अवलोकनका क्रममा चाहे यो अनुसन्धानको दायरा टारतिर जाओस् बालो भालोटारतिर चाहे कोटतिर जाओस् बालकोटतिर भनेर <coughs> जुन हिसाबले अभिव्यक्ति दिनुभयो त्यसमा सबभन्दा बढी त्यो चित्त दुखेको चाहिँ सायद केपी शर्मा ओलीलाई त्यही भएर हो कि जस्तो जुन यो त्यो पत्रिकामा जुन हिसाबले समाचार पनि छापियो नि यही मल्होत्राको फोटो छापिँदा केपी शर्मा ओलीको आपत्ति भनेर नयाँ पत्रिकाले सम्पादकीय नै लेखेर के छ भने देशको दोस्रो ठुलो दलका अध्यक्षको अभिव्यक्तिमा विवेक मर्यादा र सूचनाको अभाव देखेर हामी चिन्तित छौँ तस्करहरूप्रति यति नाङ्गो प्रेम आफ्ना कार्यकर्तालाई कतै दुख्ला भनेर विवेक प्रयोग गरिदिनुहोस् यो खालको पो अहिले केपी ओलीको साँच्चै त्यो होलबडी चेकअपै गर्नुपर्ने भएको क्या हो थ्रोली किन भन्दा पत्रिकामा देखाएको छ मल्त्राको फोटो उनलाई मलहोत्राको फोटो पनि आफ्नै फोटो लाग्दो रहेछ क्या कतै भित्र पनि ओली त छैन यो प्रष्ट हुन्छ यहाँ मलत्राको फोटो छ अनि उसलाई कसरी आफ्नो फोटो लाग्यो यो भन्दा मलहत्राभित्र केपी ओली रहेछन् उनकै भाष्यबाट पुष्टि भयो त्यसै गर्दा यिनीहरू अब आफ्नो स्वास्थ्य पनि परीक्षण गर्ने बेला भयो यिनीहरूले हेर्नुहोस् mm -hmm. हुन त पटक पटक गएर चेकअप गर्छन् mm -hmm. पनि यिनीहरूले चाहिँ थ्रो ओली अब चाहिँ आफ्नो चाहिँ स्वास्थ्य परीक्षण गर्न पर्ने भयो किन भन्दा जब जब ठुला व्यापारीहरू र यिनका नजिकका वरिपरिका चाहिँ तपाईँको तस्करहरू समातिन थाल्छन् यिनीहरूको मुटु पोल्छ चित्त फाट्छ हेर्नुहोस् है तर जनताले जुम्लामा लुनहान पाउँदाखेरि यिनीहरूलाई कतै पनि छुँदैन हेर्नुहोस् आज हामी भारतबाट एकाउन्न करोडको त वार्षिक कोदो ल्याउँदो रहेछन् हेर्नुहोस् हिजो हामीले कोदो खाँदाखेरि कोदे भन्थ्यो क्या सहरको मान्छेले हेर्नुहोस् तर आज ती सहरकै मान्छेहरूलाई कोदो नभएन भने रहेछ हेर्नुहोस् यो चामल खानु मिल्दैन हेर्नुहोस् त अर्बको मकै मात्र आयो मकै मकै हेर्नु सत्र अर्बको मकै अनि चाहिँ तपाईँको अडसट्ठी करोडको त गुन्द्रुक खाँदो रहेछौँ हामी चिनतिरबाट ल्याएर हेर्नुहोस् अनि पन्ध्र करोडको त जनै लाउँदो रहेछौँ हामी हेर्नुहोस् चिनतिरबाट ल्याएर अनि आफू केही नगर्ने अनि बेच्नु चाहिँ के बेच्ने भन्दा चिनलाई घाँस बेच्ने रे यहाँबाट हेर्नुहोस् <laughs> पन्ध्र करोड पन्ध्र करोडको जनै ल्याउने अडसट्ठी करोडको गुन्द्रुक ल्याउने चिनबाट यहाँबाट चिनलाई चाहिँ घाँस बेच्ने रे हेर्नुहोस् कस्तो घाँसे बुद्धि क्या हाम्रो त त्यसले गर्दाखेरि यो सबै कुराले के दर्शाउँछ भन्दा हाम्रा नेताहरू यतिसम्म चाहिँ घिरे कि निकममा भए <laughs> देशै सेटिङमा चल्दो रहेछ <laughs> हेर्नुहोस् हजुर यस्तै सरदारहरूले यस्तै माफियाहरूले चाहिँ मुलुकलाई सेटिङमा चलाएका रहेछन् <laughs> हुँदा हुँदा एयरपोर्टको अगाडिको त्यो बिल्डिङ त्यो बिजनेस कम्प्लेक्स पनि मलत्राकै कब्जामा रहेछ हजुर त्यहाँ वेटिङ गर्न बस्ने त्यो बनाएको छ त्यहाँ पनि सय रुपियाँको दरले एकजनाको लिन्छ हेर्नुहोस् बसेको पनि बसेको पनि आफ्नो चाहिँ त आफन्तलाई कुर्नलाई बसेको पनि चार लिन्छ क्या उसले हेर्नुहोस् त्यो ट्याक्सी पार्कको चार्ज छुट्टै छ अनि त्यो भित्तार्न सबै के टाँसेको छ भन्दा उसले स्यामसुङको चाहिँ तपाईँको ऊ लगाएको छ टेलिभिजन लागेको छ भनिसके पछाडि मुलुक सेटिङमा चलाएका रहेछन् यिनीहरूले यो सेटिङको चाहिँ तपाईँको चाहिँ उदाङ्गो बनाउने काम सेटिङ भत्काउने काम गृहमन्त्रीले गरे त्यसको लागि प्रधानमन्त्रीले साथ दिए र आज चाहिँ प्रमुख प्रतिपक्ष दललाई त्यो चाहिँ पहिलो ग्यासमै ढुङ्गा भएर आएको छ अब त गिरिबन्धु टी इस्टेटको फाइल खोल्ने हो भने र यो कोरोनाको बयानब्बे अर्बको फाइल खोल्ने हो भने नेकपा एमालेको आधा आधा सांसद अहिलेको आधा सांसद हातमा हत्करी लाएर जेलमा हुन्छ हेर्नुहोस् आधा सांसद अहिलेका हेर्नुहोस् यो बयानब्बे अर्बमा साठी अर्बको हिसाब किताब छैन गिरी टी स्टेटको त्यही छ यति उम्नीको त्यही छ हिमालयन एयरलाइन्सबाट कोरोनाको औषधि चार्टर गरेर ल्याएको एक सय पैँसठी फ्लाइट त्यसको चाहिँ तपाईँको भनिसके पछाडि पार्टी नै सकिने भयो उता कार्यकर्ताले सदस्य नभर्ने यता सरकारले डामाको डामा गर्ने गर्दाखेरि चाहिँ एमाले चाहिँ तपाईँको चाहिँ समाप्त हुने भयो भनिसके पछाडि चाहिँ भन्न त हिजो केपी शर्मा ओलीले भन्नुहुन्थ्यो चौरासीको निर्वाचनमा माओवादी भन्ने पार्टी चाहिँ टर्च बालेर खोज्नुपर्छ भन्नुहुन्थ्यो अब ठ्याक्कै उल्टो हुने भयो क्या चौरासीको निर्वाचनमा एमाले भन्ने चाहिँ टर्च बालेर खोज्नुपर्ने भयो एमालेको नेता खोज्नु पऱ्यो भने के डेले बजार जेल जानुपर्ने भयो कि भने भद्रगोल जानुपर्ने भयो हेर्नुहोस् के सुन्दारा जानुपर्ने भयो केन्द्रीय कारागार हो त्यस कारणले गर्दाखेरि यो अन्तिम छटपटाहट हो उहाँहरूको र ओलीको जुन बर्बा बर्बराहट छ त्यो बर्बराहट पनि त्यसकै तपाईँको चाहिँ परिणाम हो र यिनीहरूले चाहिँ कमसे कम, कम हिजो जस्तो सेटिङ गरेर तिनजना बसेर अहिले पनि केही त मिलाउन खोज्दैछन् होइन तर पशुपतिको जलहरी जस्तो एक हप्ता पछाडि बढाँदाखेरि सुन भेट्यो भनेर अब यी समस्याहरू यी तस्करहरू यी भ्रष्टहरू यी माफियाहरूले मुक्ति पाउने छैन यिनीहरूलाई छुट हुँदैन र यिनीहरूलाई छुट दिन हुँदै हुँदैन र यिनीहरूलाई तपाईँको कुनै पनि हालतमा नो इफ नो बट यिनीहरूलाई कानुनको कठहरामा ल्याउन पर्छ के पूर्व प्रधानमन्त्री होस् के वर्तमान चाहिँ तपाईँको चाहिँ सांसदहरू अथवा म मन्त्रीमण्डलभित्रका मन्त्रीहरू पनि किन नहोस् यिनीहरूलाई चाहिँ कुनै पनि हालतमा चाहिँ छोड्न हुँदैन त्यहाँ अब यो तहले सरकार गइसके पछाडि अब यिनीहरूमा चाहिँ छटपट्टि भएको छ त्यही छटपट्टिको प्रकाष्ठको रूपमा चाहिँ यो परिणाम चाहिँ अहिले देखिएको छ हेर्नुहोस् के शर्मा ओलीको यो पाटो अब यही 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 घटनाक्रमभित्र चाहिँ त्यो सुनिल शर्माको पाटो उहाँले जुन हिसाबले त्यो अ आमरण अनसनको घोषणा गर्नु पनि अर्थमन्त्रीको राजीनामा जब फेरि अर्थमन्त्री उता के भन्दैछन् दुई दिन अगाडि उनको बनाए अर्थमन्त्रीको मैले सुराकीको व्यवस्था गरेँ त्यस कारणले पो यो सुनसमा त्यो अर्थमन्त्री त्यहाँ जस लिन खोज्दैछन् यहाँ चाहिँ अर्थमन्त्रीले खै नैतिकता भन्ने कोणबाट आवाज उठाइ यसमा हामीले यसलाई पनि के नगरौँ भन्दा अर्थमन्त्रीले जस लिन खोजेको कुरा भन्ने भन्दा पनि टिमले गरेको काम हो क्या यो हेर्नुहोस् टिम वर्क नभइकन यो सय सय किलो त्यसमा पनि एक अर्बको सुन त्यसै तपाईँको चाहिँ पक्राउ परेको छैन हेर्नुहोस् है त्यसमा पनि अब बाइस पटक त अरू सामान पनि ल्याएको रहेछ यसले त्यो के कति हो हेर्नुहोस् है होइन त्यो पनि सुने हो कि अथवा अरू कुनै चिज हो कि त्यो पनि तपाईँको छानिनु हुँदैछ अब यही समूहले फेरि यही समूहले र यस्तै समूहले उताबाट सुन ल्याउने यताबाट डलर लाने उताबाट चाहिँ तपाईँको चाहिँ यो लागु औषध ल्याउने होइन यताबाट अरू यस्तै किसिमका चाहिँ तस्कर गर्ने उताबाट सामसुङ ल्याउने अब यताबाट फेरि त्यो अर्को कुनै किसिमका चाहिँ तपाईँको चिजहरू तस्कर गर्ने त्यस यो सबै कुरा एउटै नेक्ससबाट जब दिपक मल्हत्रालाई एयरपोर्टै जिम्मा लगाइसके पछाडि अब सिसी क्यामेराको फुटेजै दिपक मल्हत्राले हेरेर नभएको हेरेर नपाने भनिसके पछाडि मुलुकै जिम्मा लाएर त ओलीले त दिपकलाई हेर्नुहोस् है एउटा व्यक्तिलाई मुलुकै जिम्मा लगाएको रहेछ तर यहाँले खडा रहेछ जस्तो एमाले जस्तो एयरपोर्टबाट तेह्र पटक ब्रेक्सु भनेर सुन बिचमा उतारियो अर्को उसले प्रश्न जुन खडा गर्यो कि पुस दसमा त्यो इलेक्ट्रोनिक सिग्रेट जुन प्राप्त भएको थियो माघ उन्तिससम्म त्यहीँ रह्यो यो बिचमा एक सय पन्चानब्बे पटक यम म महरा बा, कहाँ बाबु छोराले चाहिँ नि पटक पटक गरेर फोन गरे भन्ने कोणबाट उसले चाहिँ जुन भन्सार अधिकृतसँग चाहिँ कल गरे त्यसको कल डिटेल छ चा, भन्ने हिसाबले उसले जुन प्रश्न खडा गरेका छ नि अनि त्यो विषयमा चाहिँ छानबिन नहुने यहाँ अमुक चाहिँ भरिया व्यापारी यस्तोहरूभित्र चाहिँ के हो त सरकारको नियत पनि त यहाँ प्रश्न हो दुइटै कुरा यो पनि छानबिन हुनुपर्छ महराले नै गरेको भए पनि गृहमन्त्रीले त भन्नुभएको छ नि चाहे त्यो कोटतिर होस् चाहे त्यो तारतिर होस् अथवा अस्ति एउटा कार्यक्रममा त माओवादी भित्रकै नेता किन नहोस् एकीकृत समाजवादी किन नहोस् एमाले किन नहोस् काङ्ग्रेसै किन नहोस् म छोड्दिनँ भन्नुभएको छ क्या उहाँले त्यसले गर्दा यो क्रमलाई चाहिँ निरन्तर हामीले पहिला गृहमन्त्रीको निरन्तरता दिनु पऱ्यो हजुर र यी घटनाक्रमहरूलाई नि एक पछाडि अर्को व्यक्तिको अनुहार हेरेर होइन कि तिनीहरूले गरेको चरित्र तिनीहरूले गरेको कुकुरमा हेरेर चाहिँ कारबाहीको दायरामा ल्याउनु पर्छ चाहे मरा होस् चाहे मरत्रा होस् होइन हजुर सबैलाई चाहिँ कारबाहीको दायरामा ल्याउनु पर्छ त्यसको निमित्त हामीले पनि गृहमन्त्रीलाई चाहिँ होस्टेमा हैसे गर्नुपर्छ र सरकारको राजिनामा माग्ने भन्दा पनि सरकारलाई टिकाउनतिर लानुपर्छ तर यहाँ के भएको छ भने खेल के भएको छ भन्दा नेपाली काङ्ग्रेसको अस्तिको केन्द्रीय समितिको बैठकबाट चाहिँ जब दुईजना महामन्त्रीलाई चाहिँ देवबहादुर दे के अरे तपाईँको शेरबहा देवालले निकमा बनाइदिनु भयो नि फेसबुक लाइभ गरेर इतिहासमा पहिलोपटक उनीहरू चाहिँ निकम्मा हुन् केही गर्न सक्दैनन् त्यति मात्र होइन एनजिओको रिपोर्ट जस्तो पार्टीको प्रतिवेदन भयो भनेर त आर्जु राणाले नि सातो आए हेर्नुहोस् प्यारा देवराहरूको भनिसके पछाडि अब युवा पुस्ताले चाहिँ त्यहाँ के चाहेका छन् भन्दा अब पनि रोटेसन अनुसार हुने भनेको शेरबहादेव प्रधानमन्त्री गगन थापाले त्यहाँ भनि नै हाले म नेतृत्व परिवर्तन गर्ने पक्षमा छु दलको नेता साथीहरू राजीनामाको कुरा गर्नुहुन्छ म त परिवर्तनको पक्षमा छु भनेर त उहाँले त डाँटेकै छैन नि त्यहाँ त त्यहाँ गुट गुट भएको कारणले गर्दा कर पार्टीभित्रको एउटा गुट छ बलियो गुट छ सरकार टिकाउने अर्को गुट छ सरकार ढाल्ने आफू मन्त्री बन्ने हेर्नुहोस् है यहाँ मन्त्रीको चाहिँ चा। होटबारी होटबारी छ र दौरा सुर सिलाएर बसेका छन् सबैले त्यहाँ त अब अहिले अलिक उग्र भएर बोलिसके पछाडि भोलि मन्त्रीको पाल आउन सक्छ र सेलिब्रेटी हुनको निमित्त के अहिले त हाम्रा अधिकांश सांसदहरू सेलिब्रेटी सांसद भयो क्या हेर्नुहोस् काम गर्नु केही छैन ढङ्ग केही छैन एउटा नीति नियम ऐन नियम बनेको छैन तर कसरी हुन्छ चर्को बोलेर विवादित कुरा बोलेर र स्वास्थ्य लोकप्रियताको निम्ति मिडिया खपतको कुरा गरिदिने र सेलिब्रेटी हुने अब सुनिल शर्मा अहिले यत्तिकै विषयमा उनी आमरण अनुसरण बस्नुपर्ने अवस्था थियो त बोल्दै आज त्यो हटकेट भयो हेर्नुहोस् अब सुनिल शर्मा बाहेक नेपालभरका मिडियाले कसैलाई खोज्दैन आज हेर्नुहोस् सायद सायद आज बेलुका रिसिद हुनाले लगि पनि हाल्छन् हेर्नु जनता जान्न चाहन्छन् कार्यक्रममा अब तपाईँ नै खोज्न हिँड्छौँ अहिले भर्खर हेर्नुहोस् उनलाई त्यो भन्दा के भयो भन्दा हामी खालि मिडिया खपतका कुरा गर्ने भयौँ र मुलुक यसरी सेटिङमा चलिरहेको छ माफियाले खाइसक्यो तर हामी खालि मिडिया खपततिर लाग्यौँ मुलुक बनाउने भन्दा पनि कसरी यसलाई चाहिँ तपाईँको बिथोल्ने त्यो तिजम्मतिर लाग्यो सबै सरकारका मन्त्रीहरू अधिकांश उता लागे विदेशतिर यहाँ मुलुकभित्र असरल समस्याको चाङ छ प्रधानमन्त्री उता प्रकाश ज्वाला उहाँ मन्त्री अर्को को मन्त्री अर्को को मन्त्री भयो भर्का विदेशतिर लाग्यो भन्ने कोणबाट विषय नै आइरहेको छ अनि यिनीहरू त तपाईँलाई म फ्याक्ट कुरा भनौँ अब जनताले लोहट्छन् हामीलाई सेल्टर खोज्न गाह यिनीहरू गा हेर्नुहोस् गा कुन मुलुकले चाहिँ हामीलाई शरण दिन्छ भनेर यिनीहरू सेल्टर खोज्न गाह हो गा गा। जनता अब त्यतिकै बस्नेवाला छैन आज नै बानेश्वरको आन्दोलन हेर्नुहोस् लघु वित्त र सहकारीको आन्दोलन कत्रो थियो होइन उनीहरू त्यहाँ क्रस गरेर संसद भवनभित्र छिर्दै छिर्न खोज्दै थिए त्यही भन्दा यिनीहरू त अब नेपालमा हाम्रो भविष्य छैन हामीलाई लखेट्छन् जति भएको डलर र पैसा सुनहरू पनि लैजाउँ होइन आफू पनि भाग्ने हिसाबले सेल्टर खोज्न गएको भएन यिनीहरू त्यहाँ र अर्को कुरा भनेको चाहिँ हामी सय किलो सुन सय किलो सुन सय किलो सुन भन्छौँ अहिले भइरहेका मेन स्ट्रिमका दलका पूर्व मन्त्री पूर्व सांसद वर्तमान मन्त्रीहरू र पूर्व प्रधानमन्त्रीहरूको घर चेक गर्ने हो भने सय कुविन्टल सुन निक्लिन्छ सय कुविन्टल हेर्नुहोस् सय कुविन्टल सुन निस्किन्छ यिनीहरूको घर चेक गर्ने हो नि अहिले हेर्नुहोस् त्यसै रमेश खरेलले भन्नुभएको छ रमेश खरेलले त्यसै भन्नुभएको छ सुन तस्करको नायि भनेको वामदेव गौतम हो शत प्रतिशत सत्य कुरा हो शत प्रतिशत वामदेव गौतमले फेरि रिपोर्टर्स क्लबमा त्यत्रो पत्रकारहरू अगाडि राखेर रा प्रतिवाद गर्नुभएको छ मैले सुनेको एकाउन्न पाउन्न सालतिर व्यापक चर्चा हुन्थ्यो नेपालमा सुन तस्कर हुन्छ रे र त्यसको नाइके चाहिँ वामदेव गौतम हो रे भन्ने कुरा पजेरोमा सुन ल्याउँछन् रे वामदेव गौतमले भन्ने कुरा त मैले सुनेको हेर्नुहोस् त्यही भन्दा यी कम्युनिस्ट पार्टीको नेताहरूको त तपाईँको कुरा नहुनुहोस् यिनीहरू यति छदमा बेसी हुन्छन् यो आफूले गरेका कुकरमा लुकाउनुको निमित्त जे पनि भन्न तयार हुन्छन् को समय पनि खाइदिन्छन् हेर्नुहोस् त्यति मात्रै होइन चाहिँ तपाईँको रमेश खरेललाई आरोप लगाएनन् रिभल्भर बोकेर हिँड्यो माला मार्न भनेर रमेश खरेलले भने ठिक हो रमेश खरेल जस्तो जङ्गबहादुर टाइपको इन्सपेक्टरले त्यति बेला इन्सपेक्टर हुनुहुन्थ्यो रिभल्भर त्यो झिकिसके पछाडि नपड्काइ छोड्थ्यो कन्सेटमा अन द स्पट हुन्थेन यस्ता हावा कुरा गर्ने त्यो कम्युनिस्ट यति लिचड र हावा हुन्छन् कि तपाईँलाई म एउटा घटना भन्छु अस्ति सुरेन्द्र पाण्डेले एउटा अन्तर्वार्तामा भन्नुभएको छ क्या मदन भण्डारी र सिपी मैनाली कहिले पनि एउटा कोठामा सुत्नु हुन्थेन रे हेर्नुहोस् सिपी मैनाली महासचिव हुनुहुन्थ्यो अरे मदन भण्डारी उदयमान्यता त्यति बेला अनि उहाँ के भन्नुहुन्थ्यो अरे भन्दा मदन भण्डारी र म एउटा कोठामा सुत्यो भने यसले मलाई राति घाँटी थिचेर मार्छ सिपी मैनालीले हेर्नुहोस् मदन भण्डारीले भनेको कुरा तपाईँहरूले सिवी मैलालीसँग अन्तर्वार्ता लिँदाखेरि एकचोटि सोधिदिनुहोस् त भिडियो म तपाईँलाई सुरेन्द्र पाण्डेले यस्तो भन्नुभएको थियो तपाईँहरूको सम्बन्ध यस्तै हो त कम्युनिस्ट पार्टीको नेताहरूबिच किन यस्तो अन्विश्वास हुन्छ भनेर सोध्नुहोस् न हेर्नुहोस् नेता भनेको त कार्यकर्ता भनेको त होइन एकले अर्कालाई विश्वास गर्नु पऱ्यो नि आँखामा हाल्दा नबिजाउने हुनु पऱ्यो नि तर उनी के भन्थे अरे भन्दा जस्तो सुके सुकेपऱ्यो सङ्कट खप्न सक्ने तर मदन भण्डारीसँग एउटा कोठा चाहिँ सुत्न उहाँ म हुँदैन यसले मलाई राति घाँटीसित मार्छ अनि ऊ महासचिव हुन्छ भनेपछि यस्तो किसिमको चाहिँ नैतिक सङ्कट क्या भएका नेताहरू हुन्छन् क्या mm -hmm. तपाईँले देख्नु भएन नेकपा फुटिसके पछाडि जब चाहिँ माधव नेपालहरूले एकृतमा आज बनाए ओलीले माधव नेपाल लगाएको गालीको चाङ हेर्नुहोस् त अनि माधव नेपालले ओलीलाई गरेको गालीको चाङ हेर्नुहोस् त एउटा शब्द कोषको यत्रो ठेली नै भन्छ क्या यत्रो ठेली हेर्नुहोस् कहाँ कहाँबाट ल्याएको त्यस्तो शब्द शब्द ल नहेर्नुहोस् यस्ता यस्ता शब्दहरू हेर्नुहोस् है ल्याएर चाहिँ तपाईँको हाँडी गोप्टे यस्ता यस्ता शब्द ल्याएर चाहिँ उनले उनीहरूले गाली गलोज गरेका छन् हेर्नुहोस् है तर अस्ति फेरि सरकार बन्ने प्रक्रियामा त तिनै केपी शर्मा ओली माधव नेपाललाई राष्ट्रपति अफर गरेर गयो नि यस्ता यस्तो नैतिक हिँड्नुहरू कि यिनीहरू भनेको यस्तो आचरण हिँड्नु हो क्या सत्ता स्वार्थको निम्ति जे पनि गर्न तयार हुने मान्छेहरू हुन् यिनीहरू त्यसै गर्दा यिनीहरूले भनेकै कुरामा हामीले विश्वास गर्न हुँदैन जे कुरा तथ्य र कारणहरूले प्रस्तुत गर्दै गएको छ र अनुसन्धानको सुई जता जतासम्म जान खोज्छ उसलाई स्वतन्त्र हिसाबले घुम्न दिनपर्छ चाहे त्यो बालकोट जाओस् चाहे त्यो धुम्बा राई जाओस् चाहे त्यो बालटा जाओस् मैले त्यो एउटा अस्ति कार्यक्रममा भने पनि गृहमन्त्रीज्यूलाई अलिक कडा भयो भने साथीहरूले तर यथा त्यही थियो त्यो त सत्य थियो हेर्नुहोस् किन तपाईँले यो शाखा ज्वरो मात्रै काट्नुहुन्छ मूल जरो काट्न पऱ्यो यो शाखा ज्वरो काट्दाखेरि त यो चैत वैशाखमा रुखको हाँगा छिउँले यस्तो भयो क्या छिउँ त छिउँ लियो झन् मजाले पलायो क्या मुना पलाएर आयो आज भ्रष्टाचार त्यही भएको छ हेर्नुहोस् जेल त परे नि जयप्रसाद गुप्ताहरू पनि जेल परे होइन तपाईँको चाहिँ यो चाहिँ बलहटार काण्डमा गच्छेदारहरू जेल परे अहिले तपाईँको चाहिँ बालकृष्ण खाँडहरू जो जेल परिरहेछन् टोपबहादुरहरू जेलमा छन् तर अरू पनि फेरि भट्सार गरिरहेछन् हेर्नुहोस् त्यस कारण अहिले नयाँ एउटा तथ्यमा लाउँदैछ हजुर यो काली माटीको कृषि मन्त्रीको संलग्नतामा माटी तरकारी जुन बजार छ टेन्डरै नखोलिकन तिन करोड खाएको भन्ने कुरा आएको छ हेर्नुहोस् है तिन करोड कमिसन बुझेर माटीको चाहिँ टेन्डर नखुलाइकन त्यहाँको सटर भाडामा लाने काम भएको छ अहिले हेर्नुहोस् त्यो कृषि मन्त्रालय अन्तर्गत पर्छ त्यो कमिसन कहाँ गयो होला हेर्नुहोस् यस्ता कुराहरू फेरि खाइरहेछन् क्या यता पक्राउ पर्या परे छन् हेर्नुहोस् है अब यो माओवादीले पनि भाग पाएर छ माओवादीकै नेता नेपाली काङ्ग्रेसको नेता कार्यकर्ताले यो ल्याउँदैछन् अहिले हेर्नुहोस् बाहिर नेकपा एमालेहरूले हेर्नुहोस् किन भन्दा यो समाजवादीको मात्रै पोल्टामा गयो भन्ने छ उहाँहरूको आफ्नो विभागीय मन्त्रालय भएको कारणले गर्दाखेरि अब यसरी तरकारी मन्नीको सटरमा चाहिँ तपाईँको यसरी भ्रष्टाचार गर्ने अब त्यो कोकलले खायो हेर्नुहोस् त्यो आउला प्रमाण त्यो आसी देखाउँला अन्त यतातिर यसरी कारवाही हुँदैछ त्यहीपरि यिनीहरू खाना छोड्दैनन् भनिसके पछाडि अनि गृहमन्त्रीले राजीनामा दिने हो र जङ्गबहादुरले जस्तो बोल्यो कि पोल्यो भनी ढाडमा टेक्निक टाउकोमा हान्ने अब हेर्नुहोस् अब सिद्ध्याउने नै होइन सचिँदैनन् यिनीहरूलाई सिद्ध्याउने नै हो त्यसै गर्दा अब जति पनि पछिल्ला चाहिँ गतिविधिहरू भइरहेको छ अब यसमा कमसे कम हिजो राप्रापा र राष्ट्रिय स्वतन्त्र पार्टी पनि एमालेको लङ्गोटी भनेर लङ्गोटीसम्म मात्र हिँड्थ्यो आज चाहिँ कमसे कम आजको उहाँहरूको कुराबाट र निर्णयबाट चाहिँ सामाजिक सञ्जालमा आएअनुसार समाचारमा आएअनुसार हामी नेकपा एमाले माग्यो भन्दैमा गृहमन्त्रीको राजीनामा माग्ने पक्षमा छैनौँ जे भने नि र रवि लामी छानेले रोस्ट्या रोस्टममा बसेर जे आज बोल्दैछन् नि साना होइन ठुलो माछा पनि पक्राउ पर्नु पर्यो भरियाबाट सिधै मालिक मालिकबाट पुग्न सकिन्छ भरिया हुँदै मालिकसम्म पुग्न पऱ्यो उयो कुरा चाहिँ हेर्नुहोस् र गृहमन्त्रीले यसरी सतर्क चाहिँ गर्ने हो तर राजीनामा चाहिँ माग्ने होइन भनेर जुन निर्णय गरेको छ चा यो चाहिँ परिपक्व निर्णय चा छ हेर्नुहोस् रापरापक पनि परिपक्व निर्णय छ mm -hmm. राष्ट्रिय स्वतन्त्र पार्टीको पनि बल्ल आजबाट चाहिँ मलाई राजनीतिक दल जस्तो लाग्यो क्या त्यो राजनीतिक निर्णयहरू हुन थाल्यो क्या कमसेकम छलफलमा बसे तुरुन्त अनि राजनीतिक निर्णय गरेर आए हिजो के हुन्थ्यो यसो रोस्टोमा हेर्थे केपी ओलीले झपढप गऱ्यो भने झपढप गर्ने चुप्लाएर बस्यो भने चुप्लाएर बस्ने थियो त्यही भएर सबैले भाइमाले भने हामीलाई पनि हो कि क्या हो जस्तो लाग्यो बारेबाट हेर्दाखेरि हेर्नुहोस् तर आजबाट उहाँहरूको निर्णय जुन छ यो चाहिँ राजनैतिक निर्णय छ र गृहमन्त्रीले राजीनामा दिने भन्ने कुरा चाहिँ यो चाहिँ क कुनै हालतमा पनि हुन सक्दैन त्यो भयो भने र फेरि चाहिँ यसरी नै तपाईँको चाहिँ एमआरएको नेतृत्व अथवा नेपाली काङ्ग्रेसको नि अर्को कुनै गुटको नेतृत्वमा सरकार बन्यो भने मुलुक फेलर स्टेट हुन्छ हेर्नुहोस् त्यो त एउटा पनि अगाडि कुनै पनि हेर्नुहोस् कुनै पनि चिज हेर्नु न तपाईँ भ्रष्टाचार नछिरेको कहाँ छ भन्नुहोस् त कुन ठाउँमा होला अलिकति सदाचारिता देखेको राष्ट्रपति समेत उपचारको क्रममा ऱ्याल चुहाउनु बा। भयो दुईपट्टिबाट तरलाई रियाल चुहाएर पत्पना लाद लिनुभयो हेर्नुहोस् भनिसके पछाडि अब जनताले यिनीहरू यसरी नै एकले अर्कालाई नङ्ग्याउँदै जाने एउटा पार्टीले अर्को पार्टीलाई नङ्ग्याउने पार्टीभित्रका नि एउटा गुटले अर्को गुटलाई गुट नङ्ग्याउने भइसके पछाडि यिनले एकअर्काको धोती खोलाखल गरे अब यो अति भयो भनिसके पछाडि नेपाली सेनाले ब्यारेट खोल्यो भने हेर्नुहोस् है आजसम्म तालचा लगाएर राखेको ब्यारेट खोलेर सैनिक कु गर्यो भने तपाईँको के गर्ने भन्नुहोस् त विकल्प पनि छैन हेर्नुहोस् विकल्पै छैन अब त सेनाले बाध्य भएर सैनिक कु गरेर यिनीहरूलाई चाहिँ बन्दुकको नाले ठटाएर बिसार्नुपर्छ हेर्नुहोस् त्यो परिस्थिति आउँछ अब हेर्नुहोस् तर यिनीहरू के गर्दैछन् भन्दा त्यो परिस्थिति आउँछ भनेर अहिले नै सेना घुटाउनुपर्छ भन्दैछन् हेर्नुहोस् त्यो परिस्थिति हाम्रो अगाडि आइसक्यो अब त्यहाँ त सेना घटाउनुपर्छ भनेर बहस गर्न थालिसकेँ ठिक त अब नेपाली सेना चुप लाग्ने होइन बत्तिस समयसम्म तपाईँहरू चुप लाग्नुहुन्छ यो मुलुक त तपाईँहरूको पनि हो नि कि फेरि मुलुकको रक्षा गर्ने अन्तिम हत्या त तपाईँहरू होइन त्यहाँ त अब ब्यारेको ताला फर्नुहोस् र यिनलाई बन्दुकको नालले हानेर चाहिँ तपाईँको चक्रवात घुमाउनुहोस् र चाहिँ चाहिँ तपाईँको चाहिँ सत्ता कब्जा गर्नुहोस् होइन भने मुलुक बच्दैन हेर्नुहोस् किन भन्दा हुनुहुन्छ नि तपाईँ होइन त्यो होइन तपाईँ हामीले देखाएको छौँ त प्रश्न देखाएको छैनौँ अब तपाईँ आफै अहिले भन्दै हुनुहुन्छ एउटै पार्टीभित्रको पनि सरकार नै छ एउटा पक्षले भन्छ सरकारको राजीनामा माग्नु पऱ्यो अनि यो के भयो राजनीति चरित्र हो यस्तो हुन्छ कहीँ अनि एउटा पार्टीको नेता परु प्रतिपक्ष दलको नेता विदेशबाट के नेपालको भूमि टेक्न पाउँदैन ऊ के भन्छ भन्दा एउटा मिडियाप्रति खनिन्छ नारायण काजीका नारायण काजी भन्छ का, जसले भ्रष्टाचारलाई कारवाही गर्यो उसलाई पो फाल्ने भन्छ त हेर्नुहोस् त जसले कारवाही गर्यो कारवाही गर्नेलाई पो कारवाही गर्ने भन्छ यहाँ भनिसके पछाडि अब मुलुक त नरहने स्थिति आइसक्यो फेरि आज परिस्थिति के को भएको छ भन्दा हिजो हुँदा खानेका छोराछोरी मात्र दुबै कतार जान्थे आज हुने खानेका छोराछोरी होइन परिवारले नै देश जोड्यो क्या यहाँ समस्या त्यो छ काठमाडौँको अधिकांश घर त भइसक्यो हेर्नुहोस् एउटा घर कुर्नी मान्छे राखेर अधिकांश तपाईँको घरहरू काठमाडौँ रित्त भइसके अनि कसरी चाहिँ तपाईँको चाहिँ जसलाई यो चाहिँ मुलुकमा सात पुस्तालाई खाने सम्पत्ति हुँदा हुँदै देश किन छोड्नु पऱ्यो गरिबले पो चाहिँ तपाईँको आफ्नो गुजारा चलाउनुको निमित्त देश छोड्यो तर सात पुस्तालाई पुर्ण्यले किन देश छोड्यो भन्दा अब सेनाले बाध्य भएर चाहिँ आफ्नो एक्सन चाहिँ अगाडि बढाउनु पर्छ र संसारका मुलुकहरूमा अन्तिम चाहिँ तपाईँको चाहिँ आस भनेको पनि सेनालाई लिइन्छ हेर्नुहोस् र त्यो फेरि नेपाली सेना त्यो क्षमता पनि छ र राजनीतिक चरित्र पनि छ अन्ठाउन्न साल पछाडि त्यसो भने बैसठी त्रिसठी पछाडि त झन् नेपाली सेनामा राजनीतिक चरित्र पनि छ र उसले यसलाई सेटल गर्न पर्छ र यी तपाईँको भ्रष्टहरूलाई चाहिँ तपाईँको चाहिँ खोरमा हाल्नै पर्छ होइन भने मुलुक चाहिँ रहँदैन त्यो उनीहरूको पाटो भयो म अन्य विषयमा प्रवेश गर्छु हुन त यहाँ यो चरित्र राजनीतिक दलहरूको चरित्र देख्दा नक्कली कार्यालय खडा गरेर नक्कली कर्मचारी बनेर त्यो ठगी खाइरहेको अवस्थाहरू देख्दा त्यसपछि सरकारको खाता डेढ खर्बले ऋणात्मक भएको अवस्थाहरू देख्दा यो, यो चाहिँ छयत्तर हजार बढी चाहिँ प्रति व्यक्ति सार्वजनिक ऋण मात्रै त्यो नआएको देख्दा त एउटा चाहिँ दैनन्दिन दयनीय अवस्था चाहिँ नि भएको चाहिँ देखिन्छ तैपनि अब यो पाटो एकापट्टि रह्यो तर यो एउटा यो संसदमा जुन हिसाबले राजीनामा मागियो ज्ञानेन्द्र साईको भनाइअनुसार प्रतिदिन दस लाख रुपियाँ त्यो संसद बापत खर्च हुन्छ पछिल्लो पटक हेरियो भने प्रतिनिधि सभाको यो सात महिनामा एउटै कानुन बनेको छैन त्यो बजेट सम्बन्धी दुई तिनवटा त त्यो आवश्यक थियो त्यो विधेयक अनेक अनिवार्य त्यही भएर आयो भनिन्छ तर देश र जनतालाई आवश्यक पर्ने गरेर यो छ सात महिनाको अवधिमा कानुनै बनेन मिटर ब्याज पीडित र लघुवित्तहरूको अघि तपाईँले भन्नुभयो वा राष्ट्रिय सभामा गएर त्यो विधेयक अड्किएको अवस्थाहरू पनि छ के हो यो सबै खेल हो तपाईँलाई पृष्ठभूमि भन्नुभयो नि नक्कली कार्यालय खोलेर अब त्यस्तो नकली झन्डा गर्न थाले विदेश उठाइदिन्छु भनेर पोखरा एयरपोर्टमा झारे ए तिरूना अन्तर्राष्ट्रिय विमानस्थलमा समेत धनगढीबाट ल्याएर झारे हेर्नु विदेश पठाइदिन्छु भनेर राजवंशी कोटा खुल्यो भनेर चाहिँ तपाईँको जापानमा राजवंशी कोटा खुल्यो भनेर समेत ठगेर खायो अब यहाँ एक वर्षमा भन्सारबाट एक खर्ब पाँच अर्ब बढी राजस्व गायब भनेर रा समाचार आउँछ राजस्व गायब एक खर्ब पाँच अर्ब बढी राजस्व गायब भनेर आउँछ अर्को कुरा जनकपुर जयनगर रेल उन्नाइस महिना थन्किँदा तिन करोड घाट नोक्सान हेर्नुहोस् है थन्किँदा चाहिँ उन्नाइस महिना चलेपछि दस महिनामा दस करोड घाटा ल हेर्नुहोस् उन्नाइस महिना नचल्दा चाहिँ तपाईँको तिन करोड घाटा चलेको दस महिनामा चाहिँ दस करोड घाटा भनिसके पछाडि अनि जहाँ पानी जहाजै छैन पानी जहाजको कार कार्यालय जहाँ रेलको अवस्था यस्तो छ रेलको कार्यालय हेर्नुहोस् है कार्यकर्ता भर्ती गर्नको निमित्त जहाँ तपाईँको संविधानमै चाहिँ तपाईँको यति धेरै मन्त्रालयको व्यवस्था छैन मन्त्रालय फोर्नी बागमती प्रदेशमा हेर्नु सत्रवटा समाज मन्त्रालय बनाए भागभन्डाको निमित्त होइन यो प्रदेश प्र प्रमुख र मुख्यमन्त्रीहरू चेन्ज भएको भाइ गर्ने त्यस कारणले गर्दाखेरि अब यता केन्द्रमा पनि मन्त्रीमण्डल चेन्ज भएको भाइ गर्ने अब यो चेन्ज भइरहने यिनीहरूलाई मात्रै तल भत्ता खुवाइरहन पर्ने प्रधानमन्त्रीको सचिवालयमा पैँतालिसजना रे राष्ट्रपतिको सचिवालय तेह्रजना सल्लाहकार मात्रै हेर्नुहोस् अब संविधान सभाको अध्यक्ष गणेश तिमल सिन्हाले गरेको वर्णहरू त तपाईँहरूले पत्रपत्रिका देखिहाल्यो हामीले ड्राइभरको तलब पनि आफै भान्सेको तलब पनि आफै कुचो लगाउनेको तलब पनि आफै पाँचजनाको तलब ऊ आफै हाजुर हुँदो रहेछ हेर्नुहोस् है ऊ जताबाट पनि पाएसम्म लुट्ने यता सर्वचारी सरकारी कर्मचारीलाई तेल बापत कुपन नदिने बरु चाहिँ तपाईँको चाहिँ पैसा थपेर दिने भनेको ड्राइभरको आन्दोलन उता अलि पहिला तेल ट्याङ्करमा चाबी लाउने भनेको ड्राइभरको आन्दोलन चाबी लाउनु नहुने रे हेर्नुहोस् है कहीँ बाँकी छ भने के रुट्न बाँकी कहीँ छ यता वाइट बडी चाहिँ नेपालको चाहिँ जहाज छ एउटा जहाज विदेश गएको थियो जापानतिर कता अक्सिजन सक्यो ती ल्यान्डेड ग्राउन्डेड अर्को दुइटा न्यारो बडीमा चरा ठोकेर त्यो हिँड नेपालमा ग्राउन्डेड चिनमा सी चेक गर्न गएको इन्जिनै बेचेर आए अनि पहिला त त वाइट बडीको त चक्का नै बेचेर आए ल्यान्डिङ गेयरै बेचेर आए भनिसके पछाडि अनि यस्ता यस्ता ठाउँहरू सबै यस्ता चाहिँ व्यापारीलाई कब्जामा दिइसके अब बाँकी केही छैन माटोको परेर खाएर भने भएन हेर्नुहोस् अनि आज दैनिक चाहिँ तपाईँको त्यात्तिस सयजना विदेश जान्छन् विदेश आनेको अवस्था त्यही छ जोडानमा दुईजना नेपाली हेर्नुहोस् कति वर्ष भयो तिनीहरूलाई मारेर खाल्टोमा हारेको अहिले बल्ल बल्ल चाहिँ तपाईँको उनीहरूको म चाहिँ अस्ति पञ्जर चाहिँ कुहि बाँकी रागहरू चाहिँ बाक्सामा आउँदैछ चा। अवस्था यो छ कयौँ नेपाली चेलीबेटीहरूले त्यहाँ पाएको पीडा यौन शोषण दर्द त्यो तपाईँको चाहिँ सुन्यो भने यी शासकहरूलाई तपाईँको चाहिँ त्यो तपाईँको यो चाहिँ बानेश्वर चोकमा ल्याएर तपाईँको गोली ठोक्नु मन लाग्छ क्या हेर्नुहोस् त्यस्तो दर्जनाक छ हेर्नुहोस् तर पनि मानिसहरू सहेरै बसेका छन् जनता सहरै बसेका छन् किन भन्दा नयाँ आएको दलबाट अब केही हुन्छ कि भनेर तर अब यसमा पनि यिनीहरू नै हालिमुहाली गर्न खोज्दैछन् हेर्नुहोस् तिनजनाले सेटिङमा तिनजनाको त्रिपक्षीय सेटिङमा सबै कामहरू हुँदैछ भनिसके <laughs> पछाडि यहाँ एउटाले अर्कोलाई तर्साउने अर्कोले <laughs> अर्कोलाई <औरकुलात्वार> तर्साउने <laughs> सबै उदाङ्गिनी अनि के भन्ने भन्दा एक ठाउँमा बस्ने टेबुलमा बस्ने तिनजना बस्ने ल सेटलमेन्ट भयो भनेर यो नक्कली भुटानी शरणार्थी प्रकरण जस्तै भन्नुभएको छ त मान्यज्यूहरूले प्रश्न उठाउनु भएको छ त नक्कली भुटानी शरणार्थी प्रकरणको मुख्य ज्वरो कुन हो भन्ने हामीलाई थाहा छैन र किन सरकार त्यहाँ पुगेन हजुर आज र मन्जुका नाम मात्रै आयो किन कार्य हुन सकेन भनिया छ नि त बाबुराम र माधव नेपालको नाम मात्रै आयो किन कार्य हुन सकेन भनि छ नि त किन प्रतिवेदन कार्यान्वयन हुँदैन प्रतिवेदन कार्यान्वयन नगर्ने भए किन खर्च गरेर तपाईँको त्यो बनाएको कार्यदल लाखौँ खर्च गरेर करोडौँ खर्च गरेर हजुर त्यत्रो तपाईँको चाहिँ चाहिँ हजारौँ पेजका प्रतिवेदन होइन अनि कार्यान्वयन गर्ने भए किन ठुला माछा नपक्रेको मैले अस्ति गृहमन्त्रीले लागेको प्रश्न पनि यही हो र आम नेपाली नागरिकको चाहिँ तपाईँको प्रश्न पनि यही छ <laughs> त्यही गर्दा अब यसरी चाहिँ मुलुक नै सेटिङमा चलिसके पछाडि अनि तपाईँले पूर्वक गरायो भन्नुभयो मैले नेपाली सेनालाई पूर्व गराएँ हो र बाध्य भेट्दा खोल्नै पर्छ नि खोल्न पर्दैन र त्यो बन्दुक तेल लाएर सजाएर मात्रै राख्ने हो र भने आवश्यक पऱ्यो भने त्यो पड्किन नि पऱ्यो नि रमेशले भने यस्तो प्रहरीले दुईपल्ट पड्काउँछ अरे बन्दुक हेर्नुहोस् एउटा इन्काउन्टर होल mm -hmm. एस्टबाट निकालिसकेपछि पड्काउँछ पड्काउँछ क्या अर्को त्यो सिक्ने क्रममा हेर्नुहोस् फायरिङ सिक्ने क्रममा त्यस कारणले गर्दाखेरि अब यिनीहरू के गर्दैछन् भन्दा अब हिजो गृहमन्त्री भइसकेका मान्छेहरू एउटा प्रहरीको इन्सपेक्टरलाई यसरी खेच्छन् अनि उनी आफै फेरि अर्को प्रहरीको इन्सपेक्टर पछाडि लिएर हिँड्दा छन् हेर्नुहोस् पिएसओ आफै पियासो बोकेर हिँडिरहेछन् भोलि त्यो पियासोलाई पनि मलाई पनि यस्तै यिनले चाहिँ आरोप लगाउन् भनेर ऐन मौकामा पड्काइदियो भने के गर्ने यस्तो गैर जिम्मेवार चाहिँ यिनीहरू भइरहेका छन् त्यसमा यिनीहरू पुरै चाहिँ बर्बराइरहेको छन् क्या हेर्नुहोस् यिनीहरूको मानसिक अवस्था पनि मलाई जहाँसम्म लाग्छ यिनीहरू चाहिँ ठिक छैनन् त्यस कारणले गर्दा कति बेला के बोल्ने कति बेला के नबोल्ने भन्ने सन्दर्भमा पनि यिनीहरू हतोत्साहित भएर बर्बराह भइरहेको छ यो कुरा चाहिँ अहिलेको शीर्ष नेताहरू सुनकान्डा आउने बित्तिकै बामदेव तसिहाल्ने चोर्को खुट्टा काट्ने जुरुक्क उचाले त हेरोर्सोलामा गएर त्यही हो त नाइके मुख्य नाइके नै उहाँ त अर्का एकजनाले त भन्नुभएको छ प्लेनमा हालेर गाडी नै ल्याउँथ्यो अरे मान्छेले पहिला तसर गरेर कहाँ सुन मात्रै हो र सुनको ढिक् मात्रै हो र एयरपोर्टको बत्ती झ्याप झ्याप निभाएर त्यो कार्यक्रम गर्थ्यो अरे यिनीहरूले हेर्नुहोस् सेटिङ गर्थ्यो अरे कर्मचारी त्यही अनुसारको राख्ने पार्टीका झोले राख्ने एउटा चाहिँ खल्दीमा पार्टीको सदस्यता अर्को खल्दीमा चाहिँ आफ्नो जाहिरको चाहिँ कार्ड हेर्नुहोस् परिचय पत्र बोक्ने झ्याप्प बत्ती निभाउने तपाईँको चाहिँ सुनछििराउने अब त्यस्ता नायकीहरूले आज प्रहरीमाथि नै मैले एक रुपियाँले भ्रष्टाचार गरेको छैन उल्टो प्रहरीलाई चाहिँ तपाईँको चाहिँ यो किसिमको आक्षेप लगाइरहेका छन् भनिसके पछाडि यिनीहरू आफैले आफैलाई बञ्चरो हान्दैछन् क्या आफ्नै खुट्टामा यो आक्षेप र आरोप प्रत्यारोपको पाठमा चाहिँ र अघि नै यहाँले एउटा कुटाउनु पनि भएको थियो अहिले काङ्ग्रेसमा चाहिँ जस्तो डक्टर आर्जु राणाले शरणार्थी प्रकरणमा म मा माथि मिडिया ट्रायल गरियो भनेर चाहिँ उहाँले अभिव्यक्ति दिनुभयो मिडिया ट्रायलै गरे भएको हो उहाँ माथि मिडिया ट्रायल त उहाँले चाहिँ गरे हो प्रकरणमाथि चाहिँ किन भन्दा दुइटा टेलिभिजनमा सँगसँगै अन्तर्वार्ता दिएर छोराको कसम खाएर कसम हाने युगको सुरुवात गरे हो क्या उहाँले चाहिँ बरु ठुला मान्छेलाई हत्कडी होइन कि टेलिभिजनमा लगेर कसम खुवाए सुम्किन पाउने युगको सुरुवात उहाँले गर्नुभयो दिपक मलत्राले सिक्नुभयो पशुमनाथ कसम हाइदिनु भयो कसो वामदेव गौतमले रिसोर्ट रिपोर्टर्स क्लबमा गएर श्रीमतीको कसम खालान् कि भन्ने डर थियो उहाँलाई हेर्नुहोस् धन्न खाएनन् छोराछोरी त होइन श्रीमती कसम खालान् कि भन्ने डर थियो धन्न उनी चाहिँ त्यहाँ कसम खानाबाट चाहिँ जोगे अब अर्कोले पनि कसम खान्छ हेर्नुहोस् र कसम खाइ खाइ चाहिँ तपाईँको चाहिँ यो समस्याबाट यिनीहरू उम्किने प्रयास गर्छन् तर अब नेपाली जनताले चाहिँ यिनीहरूलाई त्यत्तिकै उम्किन दिएलान् जस्तो चाहिँ लाग्दैन किन भन्दा यिनीहरूले शरण लिने देशहरू खोजिसके यिनीहरू भिजिटको लागि आएन क्या कुनै यो मत चाहिँ परिणामको चाहिँ मतदानको सर्वेक्षण सर्वेक्षण यही कार्यक्रम होइन क्या यिनीहरूको सर्वेक्षण गर्नको लागि एक लाख ढकालले डोराएर लाने हो र ओलीलाई देशको प्रधानमन्त्री घैसेल्यो उहाँ पै जाने हो त नेतृत्व गरेर किन उनले डोराएर लयो भन्दा यो सबै चाहिँ यिनीहरूले अब भागेर कहाँ जाने जाने भनेको त्यही सुरक्षित ठाउँमा हो अहिले नै यिनीहरूले त्यो व्यवस्था गर्दैछन् र त्यसको लागि यिनीहरू चारिरहेछन् हेर्नुहोस् पटक पटक लाइन तारन्तार गइरहेछन् क्या हेर्नुहोस् विदेशमा नि तारन तार हेर्नुहोस् अब शेरबहादेव एउटा जान बाँकी छ किनभने उनको उन छोराले न व्यवस्था गरिसक्यो होला अरू चाहिँ तपाईँको तारन तार गइरहेछन् भनिसकेपछि अब यिनीहरू यहाँ बसेर र मुलुक यिनीहरूकै हातबाट बन्छ यिनीहरूले सबै समस्या समाधान गर्लान् कानुन बोलाउलान् गरिब दुःखीको समस्या बुझ्लान् मिटर ब्याजीहरूको समस्या बुझ्लान् र विधेयक पास गर्लान् यो यो भ्रमबाट चाहिँ हामीसँग आम हामी कमसेकम मुक्त हुनुपर्छ र यिनीहरूबाट हुने र लछार पाटो केही पनि लाग्दैन त्यही भएर मैले अन्तिममा सेनाले नै यसलाई चाहिँ ह्यान्डओभर गर्नुपर्छ चा। अहिले भने मुलुक बस्दैन र त्यस कारणले गर्दा यिनीहरू सेनामाथि प्रहार गर्न खोज्दैछन् भन्नुको कारण चाहिँ त्यो र पाटो अन्तिम अन्तिममा पनि छ अहिले समाजवादीले यो एमसिसी कार्यान्वयनको अवस्थाबारे सरकारको जवाफ माग गरेको छ सचिवालय बैठकको निर्णय सार्वजनिक गर्दा सँगै चिनबाट एउटा प्रतिनिधिमण्डल नेपाल आएर त्यहाँ उसले केही सन्देशहरू दिइराख्दाखेरि पुराना मित्रहरू नबुला है भन्दै गर्दाखेरि यो विषय फेरि चर्चामा आएको छ यसले दुइटालाई कनेक्सन गरेर हेर्दा कसरी अब हिजो व्याख्यात्मक सहमति गरेर एघार बाह्र बुधाको कति व्याख्यात्मक भनेर त्यो श्राद्ध गर्ने बेलामा बिरालो बाँधे आएको थियो त्यो गरेर यिनीहरूले कार्यान्वयन गरे किन भन्दा यिनीहरू सुलेमानी हुँदै थिए क्या त्यति बेला हेर्नुहोस् नगरेको भए गोकुल बास्कुटाले भनेको थिएँ यिनीहरूलाई सुनेमानी बनाउँथ्यो त्यो बनाउँथ्यो अमेरिकाले एउटै च्यान बनाउँथ्यो कि एक तिन चार पाँचजनाको हेर्नुहोस् यो पूर्व प्रधानमन्त्री र वर्तमान सबैलाई यिनीहरूले सिद्ध्याउँथ्यो त्यो गोकुल बास्कुटाले जानेरै भने हो हेर्नुहोस् है त्यस कारणले गर्दाखेरि यिनीहरूले त्यति बेला त्यो गरे अब आज चाहिँ प्रश्न चाहिँ गर्ने त्यति बेला के भनेर पास गरे अनि आज के भनेर प्रश्न गरे क्या के मैले अन्ध नमा गरी भन्न पऱ्यो अरूले ठिक भनेको कारणले गर्दा हामीले पनि ठिक भन्दौँ भन्न पऱ्यो होइन भने यति लाचार र निकम्मा भएर अहिले hmm. जुन किसिमको प्रश्न गरिएको छ चा, यो चाहिँ तपाईँको चाहिँ कुनै हालतमा पनि चाहिँ तपाईँको सही कुरा हुँदैन अर्को कुरा समाजवादीकै तपाईँको अध्यक्ष माधव कुमार नेपालले अस्ति के भन्नुभएको छ एउटा कार्यक्रम भन्दा नेपाली काङ्ग्रेस जस्तो भ्रष्ट पार्टी भनेर बोलिदिइहाल्नुभएछ हेर्नुहोस् उहाँले पटक पटक यस्तै अभिव्यक्ति दिनुभएको छ आफू चाहिँ नेपाली काङ्ग्रेसकै त नेतृत्वमा हुँदाखेरि त्यो पुँजीवादी नदेख्ने भ्रष्ट नदेख्ने अनि ओलीले चाहिँ नेपाली काङ्ग्रेससँग सरकार बनायो भने बना बना त्यो पुँजीवादी सरकार हुने हेर्नुहोस् <स्तुण> है कस्तो बुद्धि हो कि उहाँको पनि त्यो मर्ने बेलामा बुद्धि त्यो उहाँको पनि चेक्क पर्ने बेला भइसक्यो क्या हेर्नुहोस् मेन्टली त्यो ठिक छैन हेर्नुहोस् बेलामा यस्तो भड्काउ कुरा गरिरहनु हुन्छ त्यही भएर गगन थापाले हिजो भन्दै हुनुहुन्थ्यो समाजवादीको अध्यक्ष माधव कुमार नेपालले नेपाली काङ्ग्रेसलाई भ्रष्ट पार्टी भन्दै भन्दै गर्दा अनि हामी उहाँलाई एक वर्ष प्रधानमन्त्री मान्न सक्छौँ त यही गठबन्धनमा के आधारमा मान्ने कहिले हामीलाई पुँजीवादी बनाएको छ कहिले दलाल नोकरसाही बनाएको छ कहिले भ्रष्ट बनाएको छ अनि कसरी हामीले मान्न सक्ने माधव नेपालहरूलाई भनेर त उहाँले प्रश्न राखिसक्नुभयो त्यही गर्दा यो पहिलो दर्जाका नेताहरू सबैको चाहिँ गिधि खलबलिसक्यो अब यिनीहरूको गिदी फिट एन्ड फाइन नगरेसम्म यिनीहरूले न पार्टी चलाउँछन् न मुलुक चलाउँछन् न संसद चल्न दिन्छन् यस्तै चाहिँ त संसदलाई बन्धक बनाउँछन् र अन्तमा मुलुकलाई चाहिँ यिनीहरूले फेलर स्टेट बनाउँछन् बनाउँछन् त्यस कारणले गर्दाखेरि अब यिनीहरूका यस्ता किसिमका कुराहरू आइरहेको छ होइन चाहिँ माधव नेपालको कुरा पनि त्यही आइरहेको छ समाजवादी केन्द्रको कुरा आएको छ त्यहाँ पनि त्यस्तै कुरा आएको छ हेर्नुहोस् अब चार चार महिनाको अध्यक्षको कुरा आएको छ <laughs> अब के हो क्या यो सबै <laughs> के खेल खेलिरहेका छन् यिनीहरूले यो जनताको लागि गरिरहेका छन् कि आफ्नो सत्ता मात्रै टिकाउन खोजिरहेका छन् कस्तो भ्रममा छन् क्या यिनीहरू जनतालाई ढाँटेर हामी यो चाहिँ छलकपट गरेर चाहिँ अगाडि बढ्न सक्छौँ भन्नेमै छन् यिनीहरू त्यसै आधारि यिनीहरूले अब केही पनि त्यस्तो चाहिँ लछार पाटो लगाउने देखिँदैन र यिनले एकअर्कालाई आरोप गर्ने प्रत्यारोप गर्ने र आफू चाहिँ पानी माछाको ओबानो बन्ने अनि एक कार्यकाल भए पनि खिच्ने त्यो दाउबाहेक यिनीहरूको अर्को कुनै पनि दाउ चाहिँ देखिँदैन जाँदा जाँदै अब कानुन मन्त्रीले प्रधानमन्त्रीसँग मेरो कुरा भइसक्यो हामी आयोग गठन गरेर भए पनि सबै नेताको सम्पत्ति छानबिन गर्ने भन्ने कुराहरू सार्वजनिक यो चाहिँ स्वागतयोगी छ हेर्नुहोस् उहाँले जे भन्नुभएको छयालिस साल पछाडिका सबै शीर्ष नेताहरूको र त्यति बेला मन्त्री भएकाहरूको समेत हामी सम्पत्ति छानबिन गर्छौँ म क्याबिनेटमा छु र मैले गर्नुपर्ने सह सहयोग प्रधानमन्त्रीलाई गर्छु भनेर उहाँले भन्नुभएको छ हो यो चाहिँ यो किसिमको हिम्मत सबैले गर्न पऱ्यो क्या क्याबिनेटमा पनि अहिले पनि प्रचण्ड सरकारमा पनि त्यत्र पच्चिसजना मन्त्री छन् त रा नारायण काजी बाहेकहरूको नाम किन आउँदैन त पच्चिसैजनाले काम गरेको भए त पच्चिसैजनाको नाम आउँथ्यो नि ना आज किन ना नारायण काजी नारायण काजी नारायण काजी मात्रै भनिरहेको छ जनताले भन्दा उनले देखिने काम गरे अब होडबाजीमा छन् अब धनराज गुरुङ आए उनले पनि भनेका छन् अर्थमन्त्री आउनुभयो मैले पनि चाहिँ तपाईँको यो मेरो पनि इनिसिएसनमा पक्राउ परेको हो यसरी आउनु परेको राम्रो कामको निमित्त सबैले इनिसिएसन पनि लिन पऱ्यो र सबैले राम्रो काम गर्नतिर ध्यान पनि दिन पऱ्यो हजुर र सरकारलाई सहयोग गर्नुपऱ्यो सरकार टिकाउनु पर्थ्यो यति बेला सरकार ढाल्ने होइन यति बेला संसद चल्न नदिने होइन यति बेला त बाह्र घन्टा संसद पर्छ र चौबिस घन्टा सरकारले काम गर्नुपर्छ र अपराधीहरूलाई कठघरामा ल्याउनु पर्छ र छिटो झन्डा छिटो ल्याउनुको निमित्त बरु ती व्यापारीहरू आफ्नो कनेक्सनमा छन् भने सूचना दिएर सरकारलाई सहयोग गर्नुपर्छ क्या तर यसरी गर्ल्याम गर्नु दिपक मलात्राको अनुहारभित्र आफ्नो अनुहार देख्ने हेर्नुहोस् है यो केपी प्रवृत्ति यो बामदेव प्रवृत्तिहरू चाहिँ अहिले पछिल्लो समयमा हाबी भएको देखिन्छ तर अब यो प्रवृत्तिले चाहिँ यिनीहरूले सोचेका छन् हिजो जस्तै हामी चाहिँ जनतालाई छलकपट गर्छौँ झुक्क्याउँछौँ दुई चार सपना बाँड्छौँ होइन तर आज त्यो छैन नि हिजो केपी ओलीकै के भाषण सुनेर चाहिँ मजाले इन्जोय गर्ने कार्यकर्ताहरू <laughs> आज सिधो बजार ल्याउनु पर्छ एउटा <laughs> कार्यक्रममा त उनले आदेशै दिए खोइ यो चाहिँ तपाईँहरूको महिला कार्यक्रममा तपाईँहरू पचासजना मात्रै हो महिला अनिमा सङ्घमा के तपाईँले सम्पर्कै गर्नु भएन के अल्छी हुनुभयो ल हेर्नुहोस् भनेपछि मान्छेलाई तिक्क लागिसक्यो क्या अस्ति एउटा बच्चाले त चाहिँ मायाकै खोसिसक्यो यो बड्डाको चाहिँ तपाईँको अयात कुरा कति सुन्नु भनेर माग्यो दिइसक्यो होइन हो अचु भन्न त पऱ्यो नि घुमाएर त होइन त्यस कारणले गर्दाखेरि त्यस कारणले गर्दाखेरि यिनीहरूबाट सबै वाक्क दिक्क भइसके तर यति हुँदाहुँदै उदा पनि पहिलो कार्यकाल दोस्रो कार्यकाल प्रचण्डको सम्झन योग्य नभएको कारणले गर्दाखेरि तेस्रो कार्यकालमा गरेको कामको कारणले चाहिँ उहाँले अहिले जति पनि काम गर्नुभएको छ त्यो सम्झने योग्य काम छ र उहाँले त्यति मात्रै होइन यो एक कुन्टल सुनका कुरा होइन र नेताहरूका घरभित्रका कुन्टलो कुन्टलौँ सुनका कुरा बामदेवकै घरमा छापा हाल्नु न कति कुन्टल सुन्छ कति किलो सुन्छ अहिले अनि थाहा पाइहाल्छ नि सुन त तसर हो कि होइन भन्ने कुरा अनि फेरि त्यो घडीको सुई त फेरि मारे नि जाला हेर्नुहोस् त्यो जनयुद्धमा छयानब्बेवटा बैङ्कको शाखा लुट्दाखेरि त्यो कति किलो सुन बरामद भयो होला त्यहाँ कति क्विन्टल सुन लुटियो होला कति बोरा पैसा लुटियो होला त्यसको पनि हिसाब माग्ला जनताले त्यसो जनताको सुन थियो होइन जनताको पैसा थियो तपाईँकै अन्तर्वार्तामा आएर चाहिँ गोपाल किराँतीले भन्नुभएको छ हेर्नुहोस् देवेन्द्र पौडेलले यति किलो सुन गायब बनाए उचा तपाईँको शक्ति बनेले यति किलो सुन गायब बनाए होइन किलाका किलाका कुरा छ नि त यहाँ त्यही त यहाँ पानी यो बालकोटतिरको मात्रै होइन बालुवाटारतिर पनि छ हिजो जनयुद्धमा बालवाटार पक्षकाले खाए किलोका किला कति कुन्टल पुग्यो त्यो होइन आज त्यही सिको गरेर तस्कर गरेर बालकोटतिरकाले खाए हजुर <hans> होइन यसरी त घुम्या छ नि यो त त्यस कारणले गर्दाखेरि अब यो सबैतिरको चाहिँ तस्करहरूको जालो नेक्स तुर्न पर्यो सेटिङमा मुलुक चल्न दिनु भएन त्यसको निमित्त हार्ड एन्ड फास्ट काम गरेको नानकाजीले हो र सरकारको चाहिँ नेतृत्व गरेको हैसियतले चाहिँ प्रचण्डले यसलाई चाहिँ तपाईँको तार्किङ क्षेत्रमा पुर्याउनु पर्छ त्यो भयो भने उनको नाम पनि सुनलो अचार लेखिन्छ जनयुद्धको पनि अर्थ रहन्छ mm -hmm. हेर्नुहोस् के नै केही परिवर्तन त गरे है भन्ने देखिन्छ होइन भने यसरी नै तिनजना बस्ने सेटिङ गर्ने अनि यसलाई फासफुस गर्ने सरकार टिकाउनतिर मात्रै लाग्यो भने टिकाउनतिर लाग्ने उस्तै भएर नानकाजीको राजिनामा मार्नतिर लाग्ने भयो भने चाहिँ अब यो पनि हात्याए हात्त्याए फुस्सा हुन्छ mm -hmm. नेपाली जनतामा अलिअलि तपाईँको चाहिँ घुस्कान देखिन थालेको थियो त्यसमा पनि फेरि निराशाको कालो बाजार चाहिँ बढारिन्छ mm -hmm. जस्ताको तस्तै हुन्छ हेर्नुहोस् फेरि हामी जिरोबाट माथि उठ्न उठ्नुपर्ने हुन्छ सरकार परिवर्तन मात्रै गर्ने मात्रै खेल हुन्छ ढाल्ने मात्रै खेल हुन्छ व्यक्ति परिवर्तनको मात्रै कुरा हुन्छ मुलुक परिवर्तन र जनताको चाहिँ आर्थिक सामाजिक सांस्कृतिक र शैक्षिक सबै कुराको परिवर्तनको कुरा चाहिँ तपाईँको सम्भव हुँदैन देखिँदैन ठिक त अब यो सबै कुरालाई समेटेर चाहिँ सरकारले काम गर्न सकोस् हामीले सुविपेक्षा गर्नुपर्छ तर यसरी अनसन बस्छु भनेर होइन कोही अनसन बस्ने कोही मन्त्रीको राजीना माग्ने यो चाहिँ कुतर्क र चाहिँ तपाईँको सरकार ढाल्ने अनि अलि बढी कराएर सेलिब्रेटी भनेर आफू मन्त्री भन्ने खेल मात्रै हो त्यो भाइको अरू केही होइन हस् यो महत्त्वपूर्ण विचार समयका लागि म यहाँलाई धन्यवाद आभार व्यक्त गर्छु धन्यवाद नमस्कार